आज हामी मल्टिप्रोडक्ट भित्रैको एउटा टपिक छ जुन हाम्रो लिनियर प्रोग्रामिङ टपिक भन्छौँ। सीबीपी अन्डर रिसोर्स कन्स्ट्रेन्ट्स, मल्टी रिसोर्स कन्स्ट्रेन्ट्स पनि भन्छौँ। अझ हामीलाई आउने भनेको मल्टीबाटै भयो भन्नाले मल्टी रिसोर्स कन्स्ट्रेन्ट्स, किनभने सिंगल रिसोर्स कन्स्ट्रेन्ट्सको लागि त कुनै सल्भ नै गर्नु पर्दैन। त्यही भएर सीबीपी अन्डर मल्टी रिसोर्स कन्स्ट्रेन्ट्स। मल्टी भनेपछि दुई वा दुई भन्दा बढी रिसोर्सेस के चाहिन्छ? जस्तो हामी म्यानुफ्याक्चरिङ कम्पनीको बारेमा पढ्दैछौँ। एउटा म्यानुफ्याक्चरिङ कम्पनीलाई के रिसोर्सेस चाहिन्छ भन्दा मेटेरियल चाहिन्छ, डाइरेक्ट मेटेरियल्स, र मेटेरियल्सको कुरा, त्यसपछि काम गर्ने लेबर मान्छे चाहिन्छ, त्यसपछि मेसिनहरू चलाउनु पर्यो, मेसिनको पनि एउटा रिसोर्सेस चाहिन्छ। विशेष गरी 3 प्रकारको रिसोर्सेस हुँदो रहेछ। मेटेरियल के हुँदो रहेछ त रिसोर्सेस भन्नाले यहाँनिर रिसोर्सेस भन्नाले हामीले के बुझ्दो रहेछौँ त? नर्मली एउटा म्यानुफ्याक्चरिङ कम्पनीमा 3 प्रकारको रिसोर्सेसलाई हामी बुझ्दो रहेछौँ। मेटेरियल, लेबर हो, मेटेरियल, लेबर र मेसिनको कुरा। मेटेरियल्स, लेबर्स र मेसिन। मेटेरियल, लेबर र मेसिन्सको कुरा चाहिँ हुँदो रहेछ। मेटेरियल चाहिँ अब क्वान्टिटीको कुरा भयो, मेटेरियलको चाहिँ क्वान्टिटीको कुरा हुन्छ भने लेबर र मेसिन भित्र चाहिँ के कुरा हुन्छ त? आवर्सको कुरा हुन्छ। कति घण्टा काम लगाउने भन्ने कुरा हुन्छ, त्यसलाई कति घण्टा मेसिन चलाउने भन्ने कुरा हुन्छ। यसरी यसमा रिसोर्सेसको कुरा चाहिँ त्यो हो। अब यो तीनवटा रिसोर्सेस मध्ये मल्टी भनेपछि दुईटा अथवा तीनटा। कुनै क्वेसनमा दुईटाको कुरा होला, धेरै जसो क्वेसनमा दुईटाकै कुरा आउँछ, र कुनै क्वेसनमा तीनटा पनि हुन्छ। र यहाँ कन्स्टेन्ट्स भन्नाले दुईटा मिनिङ दिन्छ। कन्स्टेन्ट्स भन्नाले एउटा त अभाव क्या, स्कार्सिटी अथवा ल्याक यस्तै भन्न सक्छौँ नि हैन, सर्टेज। एउटा चाहिँ सर्टेजको कुरा अथवा चाहिँ स्कार्सिटीको कुरा। स्कार्सिटीको कुरा अथवा सर्टेजको कुरा होला एउटा। र अर्को चाहिँ के बुझ्छौँ भने कन्स्टेन्ट्स भन्नाले अर्को चाहिँ के बुझ्छौँ भन्दा मस्ट युज एट लिस्ट भन्ने हुन्छ। मस्ट युज एट लिस्ट, यति कम्तीमा यति गर्नै पर्ने हो भनेर भन्यो भने त्यो एउटा कन्स्टेन्ट्स हो, त्यति गर्नै पर्छ युज भन्ने भयो। अर्को चाहिँ सर्टेजको कारणले म्याक्सिमम हामी त्यति मात्रै, यसो के हो त म्याक्सिमम यति मात्रै हुन्छ भन्ने कुरा हुन्छ। यो म्याक्सिमम लिमिट र मिनिमम लिमिट भन्ने कुरा आयो हैन। मिनिमम यति युज गर्नै पर्छ भनेको मिनिमम लिमिट दिएको, र म्याक्सिमम यो भन्दा बढी गर्न हुँदैन भन्यो भने त्यो म्याक्सिमम लिमिट दिएको हो। दुई प्रकारको कन्स्टेन्ट्सको कुरा आउँछ, दुई प्रकारको कन्स्टेन्ट्सको कुरा आउँछ यसमा। र यसलाई चाहिँ हामीलाई चाहिँ यसलाई मेथड यो सल्भ गर्नको लागि विभिन्न मेथड मध्ये हामीले लिनियर प्रोग्रामिङको ग्राफिकल मेथड्सलाई युज गर्छौं। हुन त लिनियर प्रोग्रामिङमा चाहिँ विशेष गरी ग्राफिकल मेथड्स, अल्जेब्रिक मेथड्स र सिम्प्लेक्स मेथड भन्ने हुन्छ। अब यसमा चाहिँ अहिले हामी ग्राफिकल मेथडको कुरा गर्छौं। ग्राफिकल मेथडको लिनियर प्रोग्रामिङमा यसमा हामीले दुई प्रकारको क्वेशनहरु गर्नुपर्छ। दुई प्रकारको भन्नाले अब्जेक्टिभ्सको आधारमा, अब्जेक्टिभ्सको आधारमा दुई प्रकारको क्वेशन हुन्छ। एउटा हुन्छ हाम्रो प्रॉफिट मैक्सिमाइजेसन र अर्को हुन्छ कस्ट मिनिमाइजेसन। हाम्रो दुईटा उद्देश्य हुन्छ, प्रॉफिट मैक्सिमाइजेसन र कस्ट मिनिमाइजेसन। यसमा हाम्रो बढी फोकस चाहिँ अब प्रॉफिट मैक्सिमाइजेसनमै हुन्छ, किनभने अहिलेसम्मको एक्जाममा आएको ट्रेन्ड हेर्ने हो भने, क्वेशन हेर्ने हो भने यो मैक्सिमाइजेसन वालाबाट नै आइरहेको हुनाले यसलाई अलिकति बढी नै फोकस गर्दा उपयुक्त होला। र कस्ट मिनिमाइजेसनलाई हामी अलिकति त्यसलाई पनि प्र्याक्टिस चाहिँ गर्छौं। अब हामीलाई
प्रोफिट म्याक्सिमाइजेसनको कुरामा जाउँ। र यो मल्टी प्रोडक्टकै क्वेसनमा आउने हो। मल्टी प्रोडक्ट पनि दुईवटा प्रोडक्टको क्वेसन हुन्छ यसमा। मल्टी प्रोडक्ट भन्दा त अब 2 पनि हुन सक्थ्यो, 3 पनि हुन सक्थ्यो हैन। बीईपी को लागि चाहिँ केही समस्या छैन। तर अहिले हामीले ग्राफिकल मेथड मात्र युज गर्ने हुनाले हामीलाई दुईवटा प्रोडक्ट मात्र दिनुपर्छ यसमा चाहिँ क्वेसनले। दुईवटा प्रोडक्ट दिएको हुन्छ र दुईवटा प्रोडक्टको आधारमा हामी त्यही क्वेसनबाट चाहिँ बीईपी ओभरअल बीईपी पनि क्याल्कुलेसन गर्न मिल्छ। त्यो सोधेको हुन सक्छ र ओभरअल बीईपी अनि रिक्वायर्ड सेल्स सँगै अनि हामीलाई के जोडेर दिन्छ त लिनियर प्रोग्रामिङ चाहिँ गर भनेर दिन्छ। लिनियर प्रोग्रामिङ गर भनेर दिन्छ। जस्तो एउटा स्याम्पल रूपमा मैले दुईटा क्वेसन देखाएँ। जस्तो यो क्वेसन यो चाहिँ 2020 को क्वेसन होला सायद है। 2020 को 2020 मा आएको यो क्वेसन एउटा यहाँ रिक्वायर्डमा पढाउँ त के भनेको छ ओभरअल बीईपी सोध्यो। यो एउटा मल्टी प्रोडक्टको क्वेसन हो। दुईटा प्रोडक्ट छ, ए र बी भन्ने दुईटा प्रोडक्ट छ। इन्कम स्टेटमेन्ट दिएको छ र हामीलाई ए नम्बरमा ओभरअल बीईपी इन युनिट्स सोध्यो र बी नम्बरमा युज अफ लिनियर प्रोग्रामिङ मोडेल टु म्याक्सिमाइज प्रोफिट अन्डर कन्स्ट्रेन्ट्स भनेर सोध्यो। यसरी सोधेको छ। अब यहाँ मार्क्स दिँदा चाहिँ 4 + 6 लेख्नुपर्ने, 6 + 4 लेखेको है। यो फेरि ओभरअल बीईपी निकाले 6, लिनियरको 4 होइन यो। अब हुन त यो 10 मार्क्सको क्वेसनमा आएको रहेछ। तर यो नर्मली आउने भनेको यो चाहिँ अहिले मोडल क्वेसन चेन्ज भएको छ र अहिलेको नयाँ मोडेल अनुसार यो 15 मार्क्स मिनिमम 15 मार्क्समा आउनुपर्छ। यो सीबीपीबाट जब लिनियरबाट सोध्छ मिनिमम 15 मार्क्सको हुनुपर्छ है अहिलेको नयाँ मोडल अनुसार। पहिला चाहिँ 10 मार्क्सको थियो किनभने पोहोर साल चाहिँ कोरोना अफरले गर्दा त्यस्तो भएको थियो। कोरोना अफर आएको थियो नि पोहोर साल एमबीएसलाई, थाहा छ नि है। लास्ट इयर चाहिँ कोरोना अफर दिएको थियो के। प्रोफिट म्याक्सिमाइजेसनको केसमा सबभन्दा पहिला हामीलाई केही इन्फर्मेसनहरू चाहिन्छ। त्यो इन्फर्मेसनलाई हामी ट्याबुलर रूपमा राख्छौँ। ट्याबुलर इन्फर्मेसन हामीलाई चाहिन्छ। हजुर अहिले भर्खर को क्वेसन कति हो? क्वेसन ब्याङ्कबाटै भन्नु है सरले? 2020 को क्वेसन भने मैले 2020 मार्च डिसेम्बर। हजुर बेट्यो सर। ट्याबुलर रूपमा हामीले केही इन्फर्मेसन टिप्नुपर्छ पहिला। र यसमा हामी के लेख्छौँ त भन्दाखेरि जस्तो मानौँ प्रोडक्ट ए र प्रोडक्ट बी भन्ने दुईटा दियो भने प्रोडक्ट बी लेख्ने र यहाँ चाहिँ अभाइलेबल भनेर लेख्ने। म्याक्सिमम अभाइलेबल भनेर यहाँ लेख्छौँ। र यहाँ के लेख्नुपर्छ? अब प्रोफिट म्याक्सिमाइजेसनको क्वेसनमा जाँदैछौँ हामीले सबभन्दा पहिला खोज्नुपर्छ इन्डिभिजुअल सीएमपीयू। के खोज्नुपर्छ त? इन्डिभिजुअल सीएमपीयू खोज्नुपर्छ। इन्डिभिजुअल सीएमपीयू हामीले पत्ता लगाएर लेख्नु पर्यो। अब इन्डिभिजुअल सीएमपीयू निकाल्ने दुईटा तरिका छ। एउटा इन्कम स्टेटमेन्ट दिएको छ भने सीएमपीयू कसरी निस्किन्छ? जस्तो यो क्वेसनमा सीएमपीयू अफ ए निकाल्न पर्यो भने के गर्छौ ल भन त? ए भन्ने प्रोडक्टको सीएमपीयू निकाल्न के गर्छौ यस्तो क्वेसन दियो भने? युनिटले कन्ट्रिब्युसन मार्जिनलाई डिभाइड गर्ने। भेरी गुड। यो कन्ट्रिब्युसन मार्जिन भन्ने जुन छ यो कन्ट्रिब्युसन मार्जिनको एमाउन्टलाई सीएमलाई माथिको सेल्स युनिटले डिभाइड गरिदिने हो यसले हैन। यो डिभाइड यो गर्ने हो, यसबाट सिधै सीएमपीयू आउँछ। अनि यो डिभाइड यो गर्ने हो, यसबाट सिधै सीएमपीयू आउँछ। इन्कम स्टेटमेन्ट दिएको छ भने हामीले सिधै के गर्न सक्छौं? सीएम डिभाइड सेल्स युनिट गर्छौं। त्यसैगरी अर्को एउटा क्वेसन यो भन्दा अघिल्लो क्वेसन छ ओलिजिबलको। यो यस्तो खालको क्वेसन दियो भने चाहिँ के होला त? अब यस्तो खालको पनि दिन सक्छ। यहाँ लिनियर प्रोग्रामिङ भनेर सोधेको छ, लिनियर प्रोग्रामिङ सोधेको छ यस्तो प्रकारको क्वेसनमा नि। अब यसमा त त्यस्तो छैन नि, सीएम भनेर एमाउन्ट दिएको छ त छैन। यस्तो बेला चाहिँ कसरी निकाल्ने? एसपीपीयू माइनस सीपीयू माइनस यो भीसीपीयू। यो यिनीहरु भीसीपीयू हो। एसपीपीयू माइनस भीसीपीयू गरेर निकाल्नु पर्ने हुन्छ। दुई तरिकाबाट हामी निकाल्छौं।
यसरी दुईटाको CMPU राख्नुपर्छ। किन CMPU राखियो भन्दाखेरि प्रॉफिट कसले दिने हो? प्रॉफिट दिनको लागि हामीलाई को चाहिन्छ त? कन्ट्रिब्युसन मार्जिन चाहिन्छ। कन्ट्रिब्युसन मार्जिनले दिने हो नि त प्रॉफिट। जब कन्ट्रिब्युसन मार्जिन पोजिटिभ आउँछ तब मात्रै प्रॉफिट नि पोजिटिभ हुन्छ। जब कन्ट्रिब्युसन मार्जिन चाहिँ फिक्स कस्ट भन्दा बढी आउँछ त्यसपछि प्रॉफिट हुने हो नि त। त्यही भएर वास्तवमा प्रॉफिट बनाउने काम त कन्ट्रिब्युसन मार्जिनले गरे हो, किनभने फिक्स कस्ट त आफैमा फिक्स कुरा हो। त्यसलाई हामीले तत्काल त्यसलाई चाहिँ परिवर्तन गर्न सकिने कुरा होइन वास्तवमा त्यो। त्यही भएर CMPU ले यहाँ प्रॉफिट भन्ने मिनिङ दिन खोजे। CMPU आफैमा एउटा प्रॉफिटको एउटा चाहिँ रूप हो, एउटा चाहिँ प्रॉफिटको फर्म हो। पहिले फर्स्ट एमा पनि भनेको थिएँ प्रॉफिट भन्नाले दुईटा कुरा बुझिन्छ, एउटा कन्ट्रिब्युसन मार्जिन, एउटा नेट प्रॉफिट। र अर्को कुरा चाहिन्छ अब हामीलाई कन्स्टेन्ट्सको कुरामा चाहिँ, जस्तो मेटेरियल छ भने क्वान्टिटी अफ मेटेरियल्स पर युनिट, क्वान्टिटी अफ मेटेरियल्स पर युनिट, यसको मिनिङ बुझौँ है राम्रोसँग। यसमा के हुन्छ भने यसको एउटा मिनिङ बुझौँ पहिला राम्रोसँग एकचोटि। म यहाँ एउटा एक्जाम्पल दिन्छु पहिला, किनभने यो कुरा क्लियरसँग बुझ्नु जरुरी छ। जस्तो चौधरी कम्पनीले, चौधरी ग्रुप कम्पनीले बिस्कुट्स र नुडल्स बनाउँछ मानौ। चौधरी ग्रुप कम्पनीले के बनाउँछ अरे? बिस्कुट्स र नुडल्स भन्ने दुईटा प्रोडक्ट बनाउँछ। र त्यो दुईटै प्रोडक्ट बनाउनलाई एउटा के मेटेरियल्स युज गर्छ भन्दाखेरि गहुँको पिठो, फ्लोर, व्हाइट फ्लोर भन्छ नि हैन? गहुँको पिठो युज हुन्छ कि हुँदैन यो दुईटै कुरा बनाउन? व्हाइट फ्लोर, गहुँको पिठो युज हुन्छ। र यो गहुँको पिठोबाट चाहिँ बिस्कुट बनाए पनि ठिकै छ, बिस्कुट बनाउन नि पाइन्छ, बिस्कुट बनाउन नि मिल्छ, र नुडल्स बनाउन नि मिल्छ। दुईटै कुरा बनाउन मिल्छ यो र मेटेरियल्सबाट। अब होला बिस्कुट बनाउनलाई अलिक क्वालिटी वाला फ्लोर चाहिएला, अथवा चाहिँ नुडल्सलाई अलिक क्वालिटी वाला, बिस्कुटलाई अलिक कम क्वालिटी वाला हुन पनि सक्ला। त्यसले रेटमा कहिलेकाहीँ फरक पार्ला फ्लोरको, तर फ्लोर त एउटै हो, त्यसलाई फिल्टर गरेर अलिकति क्वालिटी बनाउने कुरा हो। यो दुईटा बनाउन मिल्छ। अब फ्लोर चाहिँ मानौ गहुँको पिठो चाहिँ 10,000 केजी छ अरे, 10,000 केजी छ अहिले तत्कालको लागि उपलब्ध। अहिले तत्काल त्योभन्दा बढी उपलब्ध छैन। 10,000 केजी गहुँ छ, गहुँको पिठो छ हामीसँग। अब यो बिस्कुट बनाएर बेचे पनि, नुडल्स बनाएर बेचे पनि पाइयो, दुईटै बनाएर बेचे नि पाइयो, होइन म बिस्कुट मात्रै बनाएर बेच्छु भने नि त्यही गहुँको पिठोले काम गरिहाल्छ, बनिहाल्छ। नुडल्स मात्रै बनाउँछु भने नि बनिहाल्छ, दुईटैलाई मिलाएर बनाउँछु भने पनि बनिहाल्छ, त्यसमा केही समस्या छैन। अब बिस्कुटको एउटा प्याकेट बनाउन, एउटा प्याकेट बिस्कुट बनाउनको लागि एक प्याकेट बिस्कुट, यो एक प्याकेटलाई हामी के भन्छौँ त? 1 युनिट्स अफ फिनिश गुड्स भन्छौँ। के भन्छौँ यसलाई? 1 युनिट्स अफ फिनिश गुड्स भनेको एक प्याकेट बिस्कुट हो। एक प्याकेट बिस्कुट बनाउनलाई 1.5 केजी चाहिँ मानौ फ्लोर चाहिन्छ। कति चाहिन्छ त? 1.5 केजी चाहिँ फ्लोर चाहिन्छ। गहुँको पिठो चाहिँ 1.5 किलो लाग्छ अरे एउटा प्याकेटलाई। र एक प्याकेट बिस्कुट बनाउन 1.5 किलो लाग्छ, र एउटा प्याकेट चाउचाउ बनाउनको लागि एउटा प्याकेट चाउचाउ भयो। एक प्याकेट चाउचाउलाई हामी यसलाई के भन्छौँ त? अब एउटा फिनिश गुड्स भन्छौँ, एक युनिट फिनिश गुड्स। एक प्याकेट चाउचाउ बनाउनको लागि चाहिँ 1 केजी के चाहिन्छ त? गहुँको पिठो चाहिन्छ। हो यो 1 केजी र यो 1.5 केजी को कुरा गर्यौ नि, हो यसलाई भनिन्छ क्वान्टिटी अफ मेटेरियल्स पर युनिट भनेको यसलाई भन्नु खोज्या। क्वान्टिटी अफ मेटेरियल्स पर युनिट बिस्कुटको लागि कति रहेछ? 1.5 केजी। क्वान्टिटी अफ मेटेरियल्स नुडल्सको लागि कति रहेछ? 1 केजी। अब यो 1.5 केजी चाहिँ मैदा लाग्यो। अब यसको रेट चाहिँ कसरी छ त? जस्तो मानौ यसको रेट चाहिँ रुपीज 10 रुपैयाँ पर केजी छ। 1 केजी को मैदाको कति लाग्छ अरे? 10 केजी लाग्छ। 1 केजी मैदाको 10 केजी लाग्छ भने एउटा प्याकेट बिस्कुटलाई मेटेरियल खर्च कति आयो? अब कति आयो त? 15 रुपैयाँ।
₹15 अब यसलाई चाहिँ हामी के भन्छौँ ₹15 लाई चाहिँ पर प्याकेट भनेको पर युनिट भयो बल्ल यो पर प्याकेट अथवा पर युनिट भन्छौँ नि हामी फिनिश गुड्सलाई युनिट भन्छौँ त्यही भएर पर प्याकेट भनेको पर युनिट भयो हो यो ₹15 पर युनिट भनेको चाहिँ फिनिश गुड्सको एउटा प्याकेटको लागि हो अब बिस्कुट चाहिँ यसले 5000 वटा प्याकेट बनायो भने कति खर्च आउला 5000 वटा प्याकेट बिस्कुट बनायो भने मेटेरियल खर्च कति आउला 75,000 कति आउला त 75,000 रुपियाँ आउला कति आउँछ त 75,000 रुपियाँ चाहिँ मेटेरियल कस्ट भन्छ यसलाई के भन्छ डाइरेक्ट मेटेरियल कस्ट भन्छ यसलाई चाहिँ अब त्यो 75,000 लाई के भन्छ त डाइरेक्ट मेटेरियल कस्ट हो अब यदि इन्फर्मेसनको आधारमा हामीले त्यो 1.5 केजी भनेर क्वेशनले दिएको हुँदैन हामीले चिन्नुपर्छ हामीलाई क्वेशनले के दिन्छ भने हामीलाई क्वेशनले यो कतिवटा बनायो भन्ने कुरा दिन्छ फिनिश गुड्सको युनिट दिन्छ यो दिने भयो त्यसपछि यो 10 रुपियाँ पर केजी पर्छ 1 केजी को 10 रुपियाँ पर्छ भनेर नि दिन्छ 1 केजी को 10 रुपियाँ पर्छ यो पर केजी 10 रुपियाँ पर्छ भन्ने कुरा नि दिन्छ यो पनि दिन्छ यो दिन्छ र टोटल खर्च यति छ भनेर यो पनि दिन्छ यति तीनवटा कुरा दिन्छ हामीलाई र हामीले पत्ता लगाउनु पर्छ त्यो 1.5 केजी भन्ने कुरा पत्ता लगाउनु पर्छ त्यो 1.5 केजी नदिन सक्छ हामीलाई 1.5 केजी दिएको हुँदैन इन्कम स्टेटमेन्ट दिएको बेलामा त्यो 1.5 केजी पत्ता लगाउनु पर्छ कसरी पत्ता लगाउने होला जस्तो मानौ यो 1.5 केजी यहाँ नदिएको भए तिमीले कसरी पत्ता लगाउँथ्यौ होला यहाँ 1.5 केजी मानौ यो दिएन रे ल यो 1.5 केजी हो भनेर कसरी पत्ता लगाउने यसको आधारमा रुपीस डिवाइडेड बाइ युनिट यतिको आधारमा कसरी पत्ता लगाउने यो तीनटा कुराको आधारमा भन्दाखेरि यसलाई पत्ता लगाउनको लागि एउटा सजिलो तरिका के छ भने यो डाइरेक्ट मेटेरियलको कस्ट छ नि जुन यो यसलाई यो दुईटै कुराले डिवाइड गर्ने एउटा यो प्याकेट भनेको युनिट फिनिश गुड्स कति सेल्स युनिट छ भन्ने कुरा र यसको रेट दुईटै कुराले डिवाइड गरेर त एकचोटी 75,000 लाई त्यो 10 ले र त्यो 5,000 ले दुईटैले डिवाइड गर्ने एकचोटी डिवाइड गरी हेरौँ 1.5 हो यसरी दुईटा कुराले डिवाइड गरेपछि 1.5 आउँछ यसरी हामीले 1.5 केजी पत्ता लगाएर त्यहाँ लेख्नुपर्छ त्यसो भए म यहाँ एउटा क्वेशन देखाउँछु यसबाट पत्ता लगाऊ है त ल यो क्वेशनबाट पत्ता लगाऊ त यो र मेटेरियल्स कति केजी लाग्यो होला एउटा युनिटलाई ल पत्ता लगाऊ त कन्ट्रिब्युसन मार्जिनबाट सर होइन कन्ट्रिब्युसन मार्जिन त अघि मैले सीएमपी निकाल्नलाई देखाएको है अब त हामीले यो र मेटेरियल्सलाई हेर्नु पर्यो नि र मेटेरियल्समा ₹4 पर केजी दिएको छ यसको खर्च दिएको छ 1,20,000 अनि यहाँ युनिट दिएको छ 30,000 सेल्स युनिट ल यति इन्फर्मेसनको आधारमा भनौँ त 1 केजी लाग्ने रहेछ सर 10 केजी सर भेरी गुड 1 केजी लाग्ने रहेछ हो यो कुरा चाहिँ चिन्नु पर्ने हुन्छ मैले सजिलो तरिका सिकाइसके दुईचोटी डिवाइड गर्ने यसले चाहिँ माथिको सेल्स युनिट र र मेटेरियलको पर केजी को रेट दुईटा कुराले डिवाइड गर्यो भने 1 केजी लाग्छ त्यसरी एउटा सर्टकट तरिका भयो त्यो तर डिटेलमा कन्सेप्ट त बुझ्यौ नि यो यहाँको कन्सेप्ट बुझ्नु पर्यो है मेन चाहिँ यो सर अहिले हामीले निकालेको 1 केजी चाहिँ एउटा प्रोडक्सन गर्दाखेरि कति क्वान्टिटी चाहिन्छ त्यो एउटा फिनिश गुड्स बनाउनलाई कति क्वान्टिटी र मेटेरियल चाहिन्छ भने हेरे त्यही भएर त हामीले के लेखेका छौं हेरौँ त यहाँ क्वान्टिटी अफ मेटेरियल्स पर युनिट अफ फिनिश गुड्स भने हो क्या यो पर युनिट भनेको पर युनिट अफ फिनिश गुड्स एउटा फिनिश गुड्स एउटा प्रोडक्ट ए भनेको फिनिश गुड्स बनाउन कति क्वान्टिटी मेटेरियल युज गरेका छौं भन्ने कुरा हामीले यहाँ राख्न पर्ने छ भनेपछि यहाँ डट डट केजी हुँदो रहेछ हैन नर्मल्ली तर सधैँ र मेटेरियल केजीमै हुन्छ भन्ने छैन नि जस्तो कोक बनाउन पर्यो भने त्यसको र मेटेरियल के केजीमा होला त त्यसको र मेटेरियल त लिटरमा नि हुन सक्छ नि त्यसैगरी कुनै र मेटेरियल्सलाई युनिटमै पनि भनिन्छ केजी नभनेर युनिटमै भनिन्छ जस्तो कुनै र मेटेरियल चाहिँ युनिटमा पनि हुन सक्छ कुनै र मेटेरियल केजीमा हुन सक्छ कुनै र मेटेरियल मिटरमा लिटरमा यस्तै कुरामा हुन सक्छ क्वान्टिटी जे पनि हुन सक्छ है त्यो चाहिँ विचार गरौँ तर नर्मली जेनरली रूपमा हामी बुझ्ने भनेको केजीलाई चाहिँ हामी सजिलैसँग बुझ्छौँ त्यसैगरी लेबरको पनि सेम तरिकाले पत्ता लगाउने लेबर आवर्स जसलाई डिएलएच पनि भन्छ किनभने डाइरेक्ट लेबर आवर्स भन्छ नि त त्यही भएर डिएलएच भन्ने वर्ड पनि आउन सक्छ यो पनि पर युनिट
र यो पनि पत्ता लगाउने तरिका सेम। ल पत्ता लगाउ त, यसमा पनि डाइरेक्ट लेबरको पनि सेम तरिकाले पत्ता लगाउने। त्यही माथिको युनिट र यसको डाइरेक्ट लेबरको रेटले डिभाइड गर्ने। हो यसमा चाहिँ 2 DLH आयो नि हैन? हो यसरी निकाल्नु पर्ने हुन्छ र यसलाई डट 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 DLH भनेर लेख्नु पर्ने हुन्छ। र यसमा पनि कति DLH आयो त्यो DLH लेख्नु पर्ने हुन्छ। र कहिलेकाहीँ मेसिन आवर्सको कुरा पनि हुन सक्ला। नर्मली यो दुईटा मात्रै हुन्छ भनेर बुझौँ अहिलेलाई। र कुनै कुनै क्वेशनमा चाहिँ DMH अथवा MH भन्ने कुरा होला। DMH अथवा MH मात्रै पनि भन्छ मेसिन आवर्सलाई, MH मात्रै पनि भन्न सक्छ है यसरी। र यस्तो छ भने त्यसलाई चाहिँ भेरिएबल ओभरहेड भन्ने हुन्छ यहाँनिर। यसमा त दिएको छैन हैन? र मेटेरियल, डाइरेक्ट लेबर अनि योभन्दा तलपट्टि के लेखेको हुन्छ? भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड लेखेको हुन्छ। त्यसमा चाहिँ मेसिन आवरको इन्फर्मेसन हुन्छ। र यस्तो तीनटा भएको क्वेशन चाहिँ अहिलेसम्म एक्जाममा चाहिँ आएको छ, दुईटा मात्रै आएको छ। इयरलीमा चाहिँ आएको थियो है एकचोटि, सेमेस्टरमा चाहिँ आएको छैन। पहिला इयरली हुँदाखेरि एक दुईचोटि आएको थियो। यति कुरा हामीले इन्फर्मेसन लेख्नु पर्ने रहेछ। अब यो म्याक्सिमम अभाइलेबल भन्ने कुरा चाहिँ टेबल भन्दा तल छुट्टै इन्फर्मेसनमा दिएको हुन्छ। जस्तो यहाँ हेर त, यसरी दिएको हुन्छ, यसरी दिएको हुन्छ, त्यसलाई लेख्ने 50,000 1,10,000 भने जस्तो यहाँनिर डट डट केजी दिएको हुँदो रहेछ हैन? डट डट केजी चाहिँ दिएको हुँदो रहेछ। यो केजी भनेको चाहिँ पर युनिटमा लागेको केजी हो। यहाँ पर युनिट लेखेकै छौँ। यो केजी चाहिँ हामीलाई टेबल भन्दा तल्लोपट्टि टोटल अभाइलेबल यति भनेर दिन्छ। र यसमा राख्दाखेरि हामीले एउटा साइन युज गर्नुपर्ने हुन्छ। यसमा यो त म्याक्सिमम यो भन्दा बढी युज गर्न सक्दैनौँ नि हामी। बरु जस्तो मानौँ यो 50,000 केजी छ। ल यसको मिनिङ के हो? हामीले बिस्कुट र चाउचाउ बनाउँदाखेरि 50,000 केजी पुरै युज गर्न पाउँछौँ नि? पाउँदैनौँ त? पाउँछौँ। तर के 50,100 युनिट युज गर्न सक्छौँ त? सक्दैनौँ नि, म्याक्सिममै त्यति छ। बरु 49,979 युज गर्न सक्छौँ कि सक्दैनौँ होला? सक्छौँ नि। भनेको त्यो भन्दा बरु अलिकति कम भयो नि ठिकै छ, तर त्यो भन्दा बढी चाहिँ हुनु हुँदैन। ठ्याक्कै 85,000 भए पनि झन् राम्रो होइन, ठिकै छ। 49,979 भयो भने ठिकै छ, अलिकति उफ्रिन सक्छ कहिलेकाहीँ थोरै हो। यसलाई चाहिँ हामीले एउटा साइन राख्नुपर्ने हुन्छ। लेस देन इक्वल टु भन्नु खोजेको के हो? 50,000 भन्दा अलिकति कम भयो नि ठिकै छ, बराबर भयो नि ठिकै छ भन्नु खोजेको। यतापट्टि जुन युज भयो नि, यतातिर प्रोडक्ट ए र बीले यहाँ युज गर्यो नि त। यो युज चाहिँ के हुन सक्छ रे? बराबर हुन पनि सक्छ 50,000 सँग, अथवा 1-2 केजी कम भयो नि ठिकै छ भन्नु खोजे। त्यही भएर यो साइन चाहिँ हामीले दुवै ठाउँमा युज गर्नुपर्छ। र यो चाहिँ डट डट के हुन्छ त? आवर्समा DLH-मा हुन्छ है। यति हामीले एउटा क्वेशनबाट इन्फर्मेसन, ट्याबुलर इन्फर्मेसन गर्ने, यति कुरा इन्फर्मेसन लिने, क्वेशनबाट यति कुरा इन्फर्मेसन लिने, एउटा यो चाहिँ इन्फर्मेसन लिएको मात्रै हो। अब त्यसपछिको काम के हुन्छ हेर्दै जाउँ। त्यसपछि हामीले बनाउनु पर्छ अब्जेक्टिभ फंक्सन। अब्जेक्टिभ फंक्सन हाम्रो अब्जेक्टिभ के थियो? प्रॉफिट म्याक्सिमाइजेसन। प्रॉफिट केले दिन्छ? प्रॉफिट CMPU ले दिन्छ। त्यसकारणले यो CMPU बाट बनाउनु पर्छ र यसलाई हामी डिनोट गर्दा चाहिँ म्याक्स जेड भनेर डिनोट गर्छौं। म्याक्सिमम प्रॉफिट भन्नु खोजे हो यो। र यो CMPU को आधारमा बनाउने। यो CMPU जस्तो मानौ यहाँनिर चाहिँ ₹5 पर युनिट, यहाँनिर चाहिँ ₹7 पर युनिट यस्तो छ भने हामीले कसरी बनाउनु पर्यो त?
यो अब्जेक्टिभ फंक्सन लेख्नुभन्दा अगाडि एउटा कुरा यहाँनिर डिनोट गरौँ है त। एउटा कुरा लेट भनेर यहाँनिर राखौँ त। लेट x इक्वल टु युनिट्स अफ प्रोडक्ट A टु बी प्रोड्युस र y इक्वल टु युनिट्स अफ प्रोडक्ट B टु बी प्रोड्युस। यति कुरा पहिला लेट गर्ने, किनभने x र y मान्नु पर्यो, हामीलाई सजिलो हुन्छ x र y भन्नलाई। इक्वेसनमा x र y भन्न सजिलो हुन्छ नि a र b भन्दा, हैन? त्यही भएर जहिले x र y सपोज गरौँ, x र y चाहिँ लेट गरौँ। जेसुकै प्रोडक्टको नाम दिएको भयो नि त्यसलाई पहिला x र y डिनोट गर्दियौँ र त्यसपछि बल्ल हामीले यसरी 5x + 7y भनेर लेख्न मिल्यो के। यो माथिको CMPUहरूलाई लेख्ने के लेख्ने त? यसरी बनाउँदाखेरि के भनेर बनाउनु पर्ने छ त? CMPU A अनि x प्लस CMPU B y। A र B भन्ने प्रोडक्टको CMPU लेखेर अनि x र y भनेर त्यसलाई चाहिँ भेरिएबल्स दिनु पर्यो। त्यसलाई डिसिजन भेरिएबल्स भन्छौँ x र y लाई। हामीले अन्तिममा फाइन्ड आउट गर्नुपर्ने x र y को भ्यालु हो। त्यही भएर डिसिजन केले दिन्छ? x र y को भ्यालुले दिन्छ। त्यही भएर त्यसको नाम डिसिजन भेरिएबल भयो। र हामीले अर्को बनाउनु पर्ने हुन्छ हाम्रो कन्स्टेन्ट्सहरु, सब्जेक्ट टु कन्स्टेन्ट्स भन्छौँ हामी यसलाई। यसलाई सर्टकटमा STC पनि भनिन्छ। र यो चाहिँ यो तीनटा कुराबाट बनाउने। तीनटा छ भने तीनटा, दुईटा छ भने दुईटा। जस्तो डट डट केजी भनेर हामीले ए भन्ने प्रोडक्टको गर्यौं नि, हैन? ए भन्ने प्रोडक्टको डट डट केजी लाई x सँग जोड्न पर्यो। र अर्को डट डट केजी चाहिँ बी भन्ने प्रोडक्टको चाहिँ y सँग जोड्न पर्यो। र हामीले यो साइन जुन राखेको छौं त्यही साइन राख्न पर्यो। र अघि हामीले जुन सपोज गर्यौं नि, जस्तो 50,000 केजी भने जस्तो त्यो डट डट केजी जुन टोटल अवेलेबल हुन्छ त्यसलाई राख्नु पर्यो। र यसलाई मेटेरियल कन्स्टेन्ट्स भनेर लेखिदिने। यसै गरी लेबर कन्स्टेन्ट्स बनाउनु पर्यो। र लेबर कन्स्टेन्ट्समा के हुन्छ त? डट डट डिएलएच हुन्छ, अथवा आवर्स मात्र लेखा हुन सक्छ। आवर्स अथवा डिएलएच लेखेको हुन्छ र हामीलाई टोटल डिएलएच दिएको हुन्छ। यसलाई हामी लेबर आवर्स कन्स्टेन्ट्स भन्छौँ, लेबर कन्स्टेन्ट्स। र कहिले काहीँ अब मेसिन आवरको पनि छ भने गर्ने। अहिलेको लागि चाहिँ हामी दुईटा मात्रै मानेर गरौँ, किनभने म्याक्सिमम क्वेसन हाम्रो दुईटै हामी सल्भ गर्छौं। तीनटा आएको बेलामा तीनटाको कुरा गरौँला। अहिले चाहिँ दुईटा मात्रै भनेर बुझौँ है त, किनभने अब यहाँ फेरि तीनटा गर्दै जाँदा झन् कन्फ्युज हुन सक्ला। हाम्रो ओलिज गोल्डमा जति पनि क्वेसन छ सबै दुईटाबाट मात्रै छ, त्यही भएर बुकमा चाहिँ एक दुईवटा क्वेसन तीनटा वाला छ। अहिलेको लागि दुईटा मात्रै मान्यौं हामीले, लेबर र मेटेरियल्स मात्रै। यसलाई सब्जेक्ट टु कन्स्टेन्ट्स भनेर लेखिसकेपछि अब एउटा नन नेगेटिभ कन्स्टेन्ट्स राख्छौं हामी, x र y x र y चाहिँ नन नेगेटिभ। यसलाई चाहिँ के भन्छौं त? नन नेगेटिभ कन्स्टेन्ट्स। नन नेगेटिभ। नन नेगेटिभ भन्नाले x र y को भ्यालु 0 भन्दा थोरै हुनु हुँदैन। जस्तो कम्पनीले 0 प्याकेट बिस्कुट उत्पादन त गर्ला, ल -5 युनिट -5 प्याकेट बिस्कुट उत्पादन गर्न मिल्छ र? -100 प्याकेट बिस्कुट उत्पादन गर्न मिल्छ र? मिल्दैन नि। भन्न खोजेको त्यो हो।
त्यसपछि के लेख्ने त कन्भर्टिङ इनइक्वालिटिज इन्टु इक्वालिटिज इनइक्वालिटिजलाई इक्वालिटिजमा कन्भर्ट गर्ने त्यो भनेको यही दुईटालाई सार्ने हो यही दुईवटालाई सार्ने हो तल हामीले तर बीचमा के साइन राखेर त इक्वल टु साइन राखेर सार्ने इक्वल टु साइन राखेर सार्ने त्यो क्वेशनको भ्यालु राखेर गरे अब क्लियर हुन्थ्यो क्वेशनको भ्यालु राखेर गर्दियौ अघि सरले देखाउनु भएको त्यसैको अघिको त्यसमै यो भ्यालुहरु राख्दियौ नि त यो एउटा 2020 कै क्वेशन हुन्छ यसमा पहिला सीएमपीयू निकाल अनि यो केजीहरु र डीएलएच निकाल त नभए यही राख्दिउँला यही क्वेशनलाई मानेर गरौँला हैन 1 केजी आएको जस्तो लाग्छ सर मैले फेरि सुरुमा कति केजी आएको थियो रे दुईपटी क्वान्टिटी अफ मटेरियल्स मा चाहिँ 1 केजी अनि डीएलएच मा चाहिँ डीएलएच टु डीएलएच आएको जस्तो लाग्छ मलाई चाहिँ मैले केरी दिए के सर यसमा चाहिँ कन्फ्युजन हुन्छ भनेर 1 केजी आयो अनि सीएमपीयू निकाल त सीएमपीयू 2 र 6 जस्तो लाग्छ सीएमपीयू चाहिँ हामीले यसमा कसरी निकालिरहेका छौं त यसमा चाहिँ हामीले सीएम डिवाइड सेल्स युनिट गरेको है 2 र 3 सरी 2 र 3 आयो जस्तो लाग्यो युनिट सीएम चाहिँ 2 र 3 हजुर अनि डीएलएच कति आएको रे मैले काटे त हजुर डीएलएच चाहिँ कति आएको रे यता 2 डीएलएच 2 यता पनि 2 नै आयो जस्तो लाग्यो सर केरी रे अब उनी भएन 16 8 8 सर पहिला हामी गरेर पछि 2 र 4 हो कि हो सर 2 र 4 भएन सर पहिला यो सकाउन गरौँला बीचबाट त सर अनि के पहिले गरौँ सर अनि त्यसपछि गरौँ यस्तो भयो भने यसलाई भ्यालु राख्न मिल्छ भनेर साथीहरुले भन्ने भएर मैले गर्दै हो अब यो सीएमपीयू ए भनेको ठाउँमा ए को 2 रुपैयाँ राख्ने हो र सीएमपीयू बी भनेको ठाउँमा बी को 3 रुपैयाँ राखेर 2x + 3y बनाउने हो यसलाई है अनि लेबर कस्टेन्स भनेको ठाउँमा 1 केजी भनेको 1x लाई 1 लेख्नु पर्दैन x मात्रै भयो 1x हो यो त्यसपछि यतापट्टि पनि 1 केजी भएर 1y भयो 1y लाई y मात्रै भने बुझ्ने है मैले यहाँ 1 लेखेको भए पनि र यो कति भयो त 50,000 यसरी त्यहाँ दिएको कुरा राख्ने र यो 1 र यो 1 त्यसपछि तल चाहिँ 2 र 4 हामीले त लेखेनौं सर ध्यान मिस भयो के भयो यतिकै पहिला यो लेखाइदिनु अनि फेरि गर्ने कि यतिकै ए त ल भएन हुन्छ हुन्छ ठीक छ त्यसभए त्यस्तै नै गरौँ अब यति चाहिँ लेख्दै हाल्यौं यति चाहिँ बनाइदिउँ त ल केही भएन र यसलाई भन्ने इक्वेसन आइ र यसलाई भन्ने अब इक्वेसन सेकेन्ड